नमस्कार दर्शकबिन्दु, स्वागत छ यहाँहरुलाई एसके लाइभ मा। हेर्दै हुनुहुन्छ खबर एक झलक म ज्योत्स्नाको साथमा। दिस न्यूज इज ब्रॉट टू यू बाय हम किसी भी प्रकार की रियल एस्टेट सेवाओं के लिए उपलब्ध हैं। संपर्क करें न्यूज रियल्टर। के तपाईले सिलगढीमा घर लिने सोचिरहनु भएको छ? मनकामना सेवन। शादी हो या कोई फंक्शन, याद रखिए एक ही नाम, सुमानी डिजीविजन एंड प्रोडक्शन। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा का पंखाबारी समष्टि का अध्यक्ष मणिराज डोमजनले राजीनामा फिर्ता लिएका छन्। पार्टीको सबै पदहरूबाट राजीनामा दिएका तिनले एउटा भिडियो सार्वजनिक गर्दै राजीनामा फिर्ता लिएको बताएका छन्। गोजमुमो सुकुना पालीघट्टा समष्टिले जीटीए चुनावको विरोधमा गोजमुमो अध्यक्ष विमल गुरुङले आमरण अनसन बस्नु परेको विषयमा गोजमुमो तराईको पक्षबाट अडान स्पष्ट राख्दै जीटीए भित्र डुवर्सको 396 वटा मौजाहरू अन्तर्भुक्त लगायत जीटीएमा पावर हस्तान्तरण नगरी जीटीए चुनाव गरिए आफ्नो माटो हराएर जाने कुरा अघि राखेका छन्। साथै तिनले 4 दिनको आमरण अनसनमा अध्यक्ष गुरुङको स्वास्थ्यमा धेरै खराबी आएको हुनाले सबैको अनुरोधमा अध्यक्ष गुरुङले अनसन तोडेको पनि बताएका छन्। चारचा चिया बगानको स्टाफ सब स्टाफ जोइन्ट कमिटीले आफ्नो विभिन्न मागहरूको साथमा आजदेखि 72 घण्टा हडतालको सुरुवात गरेको छ। आज हडतालको प्रथम दिनमा स्टाफ सब स्टाफ जोइन्ट कमिटीका सम्पूर्ण सदस्यहरूको सक्रिय सहभागिता रहेको जोइन्ट कमिटीका विनु उरावले जानकारी दिएका छन्। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले एक प्रेस भेला मार्फत पार्टीका शीर्ष नेता विजय राईले आगामी जीटीए चुनावको निम्ति मिरिक सौरेनी समष्टिबाट प्रार्थीको रूपमा अरुण शिक्षीको नाम घोषणा गरेका छन्। चिया बगानका मजदुरहरूले पर्जापट्ट साथै न्यायिक न्यूनतम ज्याला झट्टै पाउनुपर्छ भन्ने माग लिएर चिया बगान संग्राम समितिद्वारा गत 30 मईदेखि गोरुबथानको सोमबारे बजार र अम्बियोकमा पोस्टरिङ साथै लिफ्टरिङ सुरु गरियो। उक्त कार्यक्रममा केही जनवादी गीत, सडक नाटक र वक्तव्यहरूको पनि प्रस्तुति रहेको थियो। यसको साथै आगामी जनचेतनाको कार्यक्रम डुवर्स लगायत पहाडमा गरिने चिया बगान संग्राम समितिका सदस्य नारायण काफ्लेले बताएका छन्। ऊर्जा विभाग, ऊर्जा मन्त्रालय, भारत सरकारको ऊर्जा दक्षता ब्युरो अन्तर्गत राज्य तोकिएको एजेन्सीले बिजुली सचिवालय गान्तोकमा आज स्वच्छता पखवाडा एक स्वच्छता आन्दोलन पालन गरेको छ। आगामी जीटीए चुनावमा कालेबुङ 43 नम्बर समष्टिबाट मिलन शर्मा घिमिरे स्वतन्त्र उम्मेद्वार दिन सक्ने सम्भावना रहेको बताएको छ। यस विषयमा मिलन शर्माको पक्षबाट भने कुनै आधिकारिक प्रतिक्रिया आएको छैन। पश्चिम बङ्गाल माध्यमिक शिक्षा बोर्डद्वारा पश्चिम बङ्गाल माध्यमिक परीक्षा 2022 को नतिजा आगामी 3 जुनको दिन सार्वजनिक गरिने घोषणा गरियो। जानकारी अनुसार उक्त नतिजा 3 जुन बिहान 9 बजे प्रकाशित गरिने बताइएको छ। पेट्रोल डिजेलमा कमिसन बढाउनको निम्ति आज देशभरिका लगभग 70,000 पेट्रोल पम्प तेल कम्पनीहरू विरोधमा उत्रिएका छन्। उक्त पेट्रोल पम्पका मालिकहरूले ओयल मार्केटिङ कम्पनीहरूबाट पेट्रोल डिजल खरिद नगर्ने घोषणा गरेका छन्। सुकुना उच्चतर माध्यमिक विद्यालयको आयोजनामा सोमबार सुकुना खेल मैदानमा पुटुङ माध्यमिक विद्यालय र सुकुना उच्चतर माध्यमिक विद्यालयका शिक्षकहरूमाझ मैत्रीपूर्ण फुटबल खेल सम्पन्न गरियो। शारीरिक स्वच्छता, शिक्षकहरूमाझ मित्रता र विद्यार्थीहरूलाई कुलतबाट बचाएर खेलप्रति आकर्षित गराउने उद्देश्यले खेलिएको उक्त खेलमा दुई दलमाझ भएको भिडन्तमा दुवै दलका खेलाडीहरूले उत्कृष्ट प्रदर्शन गरे भने निर्धारित समयभरि दुवै दलले 2-2 गोल गरेर बराबरीमा खेल समाप्त गरियो। हस्त, आजलाई यति नै। भोलि पूर्ण खबर एक झलक लिएर उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ। धन्यवाद। This is the membrane door made with a block board, 2000 rupees for a general door size per piece. This is a WPC flooring. We have the laminated wooden flooring, AC 4 grade, AC 5 grade available with us. The PVC flooring, this is one day work for one room. These are the wooden laminate flooring. Starting range is 65 rupees per square foot. 7 Concept Pranami Mandir Road, 94340-40400. सिलीगुड़ी में घर की तलाश है
ऐसा घर ढूंढना बहुत महत्वपूर्ण है जो न केवल हमारी उम्मीदों को पूरा करे बल्कि बजट में भी हो। सिलीगुड़ी और उसके आसपास बंगलो, फ्लैट या घर लेने की सोच रहे हैं तो हमें अपनी आवश्यकता के बारे में बताएं। हम आपको आपकी आवश्यकता और बजट के अनुसार घर ढूंढने में आपकी मदद करते हैं। होम लोन में भी हम आपकी मदद करते हैं। हम किसी भी प्रकार की रियल एस्टेट सेवाओं के लिए उपलब्ध हैं। संपर्क करें न्यू एज रियल्टर 8760-830-84858। गोदरेज इंटीरियर घरेलू और कार्यालय दोनों क्षेत्रों में भारत का प्रीमियम फर्नीचर ब्रांड है जो डिजाइन, निर्माण और स्थिरता के लिए एक जाना माना नाम। फर्नीचर श्रेणी में देश की सबसे बड़ी इन हाउस डिजाइन टीम। आपकी सेहत का ख्याल रखते हुए हम आपका जीवन भर साथ निभाते हैं क्योंकि हम हैं ग्रीन गार्ड सर्टिफाइड, एर्गोनॉमिक और बहुत टिकाऊ। अनुभव करने के लिए स्टोर में पधारे SN इंटीरियर्स गोदरेज शोरूम, प्लेनेट मॉल, सेवोक रोड, सिलीगुड़ी।